दर्शकवृन्द नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ म चन्द्रबानिया दर्शकवृन्द सरकारले दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि अहिले कोरोनाले चिसिएको राजनीतिमा निकै तातोपन देखेको छ अहिले भित्रै पनि बैठकहरू निरन्तर चलिरहेको छ र विपक्षी दलहरू पनि अहिले एकपछि अर्को बैठकहरू बसिरहेको छ र सरकारले ल्याएको दुई अध्यादेश फिर्ता लिन जोरदार माग गरिरहेको अवस्था छ र सरकारलाई दबाव पनि दिइरहेका छन् सत्ता पक्षभित्रै र बाहिरबाट यो कोरोनाले चिसेको राजनीतिमा एकाएक तातो आउने गरेर सरकारले किन यो अध्यादेश ल्यायो होला अहिले आम जनता र पार्टी पङ्क्तिभित्रै पनि जान्ने उत्सुकता बढिरहेको छ खास बारे गरी सत्तापक्षभित्रकै नेताहरू यसबारे अनभिज्ञ जस्तै गरी सोधिरहेको अवस्था छ के यो अध्यादेश ल्याउनुभन्दा अगाडि पार्टीका उच्च नेतृत्वबीच छलफल भएको थियो या सरकारले मन्त्रीमण्डलका सदस्यहरूबीच यो अध्यादेश ल्याउनुभन्दा अगाडि छलफल गरेको थियो आज हामी यसबारेमा सत्तापक्षकै एकजना जुझारु नेतासँग जान्ने प्रयास गर्नेछौँ यो अवस्थामा अध्यादेश आवश्यक थियो वा थिएन आज हामी जान्ने प्रयास गर्नेछौँ र यो बारेमा जान्न नेकपाका सांसद एवं पूर्व मन्त्री हरिबोल गजरवेल अहिले हामीसँग हुनुहुन्छ र उहाँ नेकपाको स्थायी समिति सदस्य पनि हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद अब राजनीतिमा तातोपन त आएको छ यहाँहरू तातिर नै अब भएको अवस्था छ अब मिटिङ बसेको बसेको अवस्था छ होइन अब अहिले अनेक आकलन गरिरहेको बेला म सिधै प्रश्न सोध्न चाहन्छु यहाँलाई नेकपाभित्र अहिले विवाद बढेको अवस्था हो अब राजनीतिक नतात्नुपर्ने अहिले कोरोना विरुद्धको सङ्घर्ष तात्नुपर्ने हो अब उल्टो काम हामी गरिरहेका छौँ उल्टो नै हो यो जनता चाहिरहेको यस्तो कुरा सुन्न पनि चाहिरहेका छैन अनि चाहि यस्तो बहसहरू यतिखेर चाहिरहेको कोरोना विरुद्ध कसरी लड्ने कसरी चाहिँ विपदमा परेकाहरूलाई राहत दिने होइन जो सबै कामहरू रोकेको छ मजदुरहरू अलपत्र छन् किसानहरूको अवस्था दैनीय छ होइन देश विदेशमा मानिसहरू जुन एउटा अप्ठ्यारो स्थितिको सामना गरिरहेको छ यो बेलामा बहस त्यता चाहन्थ्यो जनताले चाहेको थियो अब हामीले ल्याएर बहस चाहिँ यता हालिदिउँ त्यही त अहिले त आम जनताहरू विश्व नै होइन अहिले कोरोनाभित्र विरुद्ध कसरी लड्ने बाँच्ने र बचाउ अभियानमा अहिले विश्व लागिरहेको छ नेपाल सरकार पनि त्यतै लागेको छ होला भनेर सत्ता पक्ष प्रतिपक्ष आम जनता सरकारले जे जे घोषणा गर्यो होइन जे जे निर्देशन दियो त्यो नै मानिरहेको अवस्था थियो अनि त्यसपछि पनि सरकारको आदेश र सरकारले गरिरहेको काम पुगेन भनेर कतै राहत वितरणमा पुगेन कि राहत वितरणमा अनियमितता भयो कि गुणस्तरीय सामान आपूर्ति भएन कि भनेर जनताको गुनासो बढिरहेको बेला मन्त्री परिषदको बैठकले बसेर चाहिँ राहतको अन्य थप प्याकेज ल्याउला भनेर जनता उत्सुक भइरहेको बेलामा उल्टो राजनीतिज्ञहरूलाई नै निराश बनाउने ढङ्गले सरकारले यो अध्यादेश ल्याएको हो त्यही त अचम्मै लाग्यो कि अब यस्तो बेलामा जो विश्वलाई नै एकजुट पारेर अगाडि बढ्नु पर्ने बेला भयो राजनीतिक दलको विभाजन होइन तिर होइन फेरि पुरानै चाहिँ छयालिस सालपछिको संसदीय व्यवस्थामा जो विकृति विसङ्गति थिए सांसद किनबेचसम्मका घटनाहरू त्यो फेरि तिनैबाट चाहिँ वाक्क भएर चाहिँ अहिले संविधान बनाउँदा त्यस्तो भोलि नहोस् भनेर यो व्यवस्था गरिएको थियो त्यसरी मलाई लाग्छ अब यो त अब हामीलाई नै अचम्म लाग्छ होइन mm. फेरि पार्टीमा सल्लाह नभइकन पार्टीमा सल्लाह पनि भएर पनि यो आउनुपर्ने बेला होइन यो mm. यस्तो विषय किन यो त अन्य दलहरूसँग पनि सल्लाह गर्नुपर्ने विषय हो समयको प्रतीक्षा गरे भयो भने त्यो आवश्यकै भए पनि समयको प्रतीक्षा गरेर छलफल गरेर गर्न सकिन्थ्यो होइन गर्ने हुन्न त भन्ने कुरा आउँदैन नि कुनै पनि कुरा त गर्ने कसैको चाहना छ इच्छा छ आवश्यकता छ भने त त्यो त अरूलाई बुझाउनु पऱ्यो छलफल गर्नुपऱ्यो तर अहिले चाहिँ के हो त नि यो असाध्य चाहिँ के नि भनौँ न अब जनता चाहिँ अक्रान्त भइराखेको बेलामा जनतालाई झन् इरिटेड हुने काम हामीले गऱ्यौँ हजुर जनतालाई इरिटेट पार्ने काम यसले गर्यो नेताहरू चाहिँ के खुसी हुनु यहाँबाट नेताहरू त अब सबभन्दा दुःख त जनता खुबुसी भए त नेता त कसैलाई खुसी भयो लाग्यो होला होइन तर जनताको नेतालाई त खुसी लाग्दैन जनता पीडामा आउँदा हामी पनि पीडामा हुन्छौँ जनता खुसी हुँदा हामी खुसी हुने हो व्यक्तिगत रूपमा हरिबोल गजरवेल यो दुई अध्यादेशप्रति कति सन्तुष्ट कति असन्तुष्ट होइन म हामीलाई दिएर चाहिँ अब यो सिट ठाडो पारेर हिँड्नै गाह्रो भइसक्यो यस्तो बेलामा यस्तो अध्यादेश हाम्रो अध्यक्ष हाम्रो प्रधानमन्त्रीबाट होइन पार्टीमा कुनै छलफलै नभइकन आउनु भने त होइन अब यो के भन्ने क्या बाहिर के जवाब दिने के बोल्ने बडा अप्ठ्यारो त्यस्तो अनुभूत भएको मलाई भित्रबाट पूर्व अनुमान थिएन यो होइन यस्तो नै हुन्छ भने त यो बेला हुन्छ भने त कसले अनुमान गर्छ कसैले यस्तो कोरोनाको यो बेला यस्तो कुरा आउँछ भने त कसैले पनि अनुमान गर्ने कुरो हुँदैन क्या यो हजुर अब चाहिँ जस्तो अब अनुमान गरे विपरीत सरकारले अध्यादेश ल्याएको छ फेरि कस्तो देखिया छ भने क्याबिनेटले इमिडिएट निर्णय गर्यो फेरि राष्ट्रपतिकोमा गइयो बुझाइयो तत्काल जारी भइहाल्यो यो कतै सेटिङ देखिन्छ सरकार र राष्ट्रपति बिच कसरी अब राष्ट्रपति जस्तो गर्मे पदलाई अहिले मैले भन्नु मिल्दैन होइन सेटिङ थियो भनेर भन्नु त राम्रो पनि हुन्न तपाईँले सोधिहाल्नुभयो मान्छेलाई आशङ्का गर्ने चाहिँ ठाउँ चाहिँ बन्यो त्र होइन त्यही सम्बन्धी ल्याउला भनेको अर्कासित त्यही बेला सचिवालयको मिटिङ चल्दै गर्दा पार्टीका दुईवटा अध्यक्षमध्ये होइन एउटा अध्यक्ष प्रचनले राष्ट्रपतिलाई फोन गर्नुभयो हजुर उहाँको फोन उठेन क्याबिनेट डिसिसन अघि कि पछि होइन क्याबिनेट डिसिसन पछि जति सचिवालय बस्दै थियो त्यो बेलामा उहाँले राष्ट्रपतिलाई फोन गर्न खोज्नु भएको थियो कम्सी यसलाई अलिकति छलफुल गर्न दिनुहोस् होइन अहिले स्वीकृति नगरिहाल्नुहोस् भनेर सुझाव दिने थियो अथवा के थियो त्यो अनि सचिवालयका अरू कर्मचारी मार्फत पनि स्टाफहरू मार्फत पनि उहाँले सम्पर्क गर्न कोसिस हो त्यता नै भएन होइन सचिवालय बैठककै बिचमा देखिने राष्ट्रपतिबाट भइहाल्यो अब त्यसले गर्दा चाहिँ मान्छेले भन्ने ठाउँ त पाएका छन् तर मलाई लाग्छ राष्ट्रपति जस्तो पदको गरिमालाई अहिले ओजेलमा पार्ने काम नगरौँ किन त्यो संस्थालाई चाहिँ अझै विवादमा पार्नु यस्तो बेला राम्रो हुन्न भन्ने कुरो मेरो भनेपछि क्याबिनेटले जतिखेर यो दुई अध्यादेश पारित गर्ने निर्णय गर्यो त्यसपछि थाहा पाउन साथै अध्यक्ष प्रचण्ड पूर्व प्रधानमन्त्री पुष्प कमल दाहालले राष्ट्रपतिलाई फोन गर्नुभयो उहाँको फोन उठेन उठेन भन्ने जानकारी पाएँ मैले उहाँले पार्टी पङ्क्तिलाई तपाईँहरू जो निकट हुनुहुन्छ उहाँलाई त्यसरी जानकारी गराउनु भयो प्रचण्डले उठेन भने मैले सुनेपछि सचिवालय बैठक मैले त्यो कुरो सुने, सुने। यहाँ अब लामो भूमिगत राजनीतिबाट आउनुभएको म भूमिगतकै कुनै शब्दावली प्रयोग गरेर यहाँलाई प्रश्न सक्छु सरकारले के छापामार शैलीमा यो दुई अध्यादेश क्याबिनेटबाट पास गरेर राष्ट्रपतिबाट पर जारी गरेको हो अब छापामार शैली भन्दा पनि अझ छापा हो यो त हजुर अझ बढी अझ बढी यस्तो ठुलो विषय क्या यो त धेरै ठुलो विषय हो नि त यो सामान्य विषय त होइन यो यस्तो विषय आउने भने त अब त्यो थापामारमा यसो अझ थापा मार हो भने क्या विषयको हिसाबले क्या अझ डेन्जर छैन यो विषयको हिसाबले त्यो हो क्या विषयको हिसाबले जो विषय बिरा छलफलबाट आउनुपर्ने विषय थियो हजुर होइन जसरी आयो अब त्यो त स्वाभाविक रूपमा छापामार शैली भन्दा नि अझ छापा भन्ने हो मेरो त तपाईँ प्रचण्ड निकट रहेर राजनीति गर्नुहुन्छ चाय फुम्बग कालमा चाय फुम्बिगत पछिको सरकार गठन पछिको र अहिले यो ठुलो पार्टी बनेर दुई पार्टी बने पार्टीबिच एकता पछिकोमा पनि तपाईँलाई प्रचण्डको निकट नेताको रूपमा चिनिन्छ आम जनतालाई अझ स्पष्ट हुने गरी भनिदिनुहोस् त हरिवल गजरिवाल थियो अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री केपी ओली ओलीबिच यो दुई अध्यादेश ल्याउने बारेमा कुनै सानो छलफल या बृहत छलफल भएको थियो या थिएन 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 छलफल थिएन पटक्कै थिएन छलफल थिएन तर यस्तो ल्याउने तयारी हुँदैछ भन्ने कुरो चाहिँ प्रचण्डलाई चाहिँ त्यस्तो चाहिँ कतै न कतैवटा सङ्केत चाहिँ आएको थियो होइन त्यो ल्याउने तयारी हुँदैछ अरे भन्ने कुरो नि अब यो बेला आउँछ भने त कसरी कल्पना गर्ने पनि कुरो भएन सचिवालय बैठकमा पनि यो बारेमा केही छलफल वा जानकारी केही सचिवालयको बैठकमा त त्यही सचिवालय त अब त्यस्तो विधेयक ल्याइसकेको थियो के पहिले त छलफलै भएन होइन प्रचण्ड चाहिँ अहिले दिन प्रधानमन्त्रीको भेटघाट हुँदा पनि यस्तो विषयमा छलफल भएन खालि उहाँले आफआ आफ्नो कुरा राख्नुभयो दुवै थरले प्रचण्डको कन्सर्न कुरा उहाँले राख्नुभयो प्रधानमन्त्रीको कुरा उहाँले राख्नुभयो क्या यस्तो यस्तो भनेर समस्या कहाँ हो त भन्ने सन्दर्भमा होइन एकले अर्कोको यो समस्या है भनेर यो अर्कोको समस्या राख्नुभयो हजुर होइन त्यतिमा त्यो धर्फ कुनै निष्कर्षमा पुगे होइन एकाएक यो आयो त्यसपछि उहाँले प्रधानमन्त्री माधव नेपालजीलाई भेट्नुभयो भामदेजीलाई भेट्नुभयो होइन के के कुरा मलाई थाहा छैन एकाएक यो आयो उस यसमा चाहिँ जस्तो सचिवालय बैठकलाई पूर्व जानकारी पनि गरेन जहाँ कि त्यो उच्च एउटा पार्टीको हाई हाइकमान्डको नेताहरू हुनुहुन्छ त्यहाँ होइन हरेक यस्ता ठुला निर्णय गर्दाखेरि त्यो सचिवालयमा क्याबिनेटको मन्त्रीहरूलाई पनि रहन्छ नि त अब त्यो एजेन्डा हुनुपर्ने होइन अब त्यो पनि उहाँलाई पनि त्यो ठाडो प्रस्ताव सोधै आएर उहीँ गइसकेपछि होइन अब कसैलाई पनि थाहा थिएन नि त के तपाईँको जो निकट साथीहरू अहिले मन्त्रीमण्डलमा हुनुहुन्छ उहाँले यो आइसकेपछि तपाईँहरूसँग छलफलमा चाहिँ किनभने अहिले प्रचण्ड निवासमा तपाईँहरू छुट्टा छुट्टै भेट भइरहेछ होइन तपाईँ निकटकाहरू जो मन्त्रीमण्डलमा हुनुहुन्छ उहाँहरूले तपाईँसँग कसरी सेयर होइन अहिले होइन त्यसरी मैले मन्त्रीसँग त मेरो उपचारमा कुनै भएको छैन मेरो कोही छ यो प्रस्ताव कसरी आयो कसरी निर्णय गर्यो भन्नेमा चाहिँ होइन प्रस्ताव होइन प्रत्येक मिडियामा आयो मिडियाबाटै सुने हो होइन अब त्यो तिनजना मन्त्रीहरूले चाहिँ अलिक यो अहिले सन्दर्भ अलिक मिलेन होइन भन्ने कुरो राख्नुभयो भन्ने कुरो आयो होइन अब त्यही हो कुरो मैले फेरि मन्त्रीवार सोधे पनि छैन होइन नसोधे जो आयो कुरो आइसिआएको कुरा त्यो बुझियो क्यारे धेरै अब मिटिङ बसेको छैन धेरै अहिले कोरोना कारणले गर्दा आउजाउ गर्ने कठिनाइ छ टेलिफोन वार्ता पनि हुन्छ टेलिफोन पनि होइन यो यो घटना हुनुभन्दा अघिल्लो दिन चाहिँ प्रचण्डसम्म कुराकानी भएको थियो होइन अहिले लामै कुराकानी भएको थियो है पार्टीको समस्या बारेमा त्यसपछि त फोनमा सामान्य कुरा हो जानकारी हो यो हेड क्वार्टरबाट जानकारी चाहिँ उहाँहरूको हेड क्वार्टरको स्टाफबाट के के भएछ जानकारी लिएको कुरो अब यहाँ पूर्व मन्त्री हुनुहुन्छ मन्त्रीमण्डलमा प्रक्रिया कस्तो रहन्छ कसरी छलफल आउँछ कसरी विषयवस्तु प्रवेश भएर पास हुन्छ भने त यहाँलाई पुरै अनुभव छ होइन मैले फेरि अलिकति थोरै जान्न खोजेँ त्यसपछि हामी यो अध्यादेशको बारेमा दल विभाजन र संवैधानिक परिषद यो अध्यादे के के को अध्यादेश आएपछि के घाटा हुन्छ के नाफा हुन्छ मा कुराकानी गरौँला होइन मन्त्रीहरूले त्यो बेलामा जो पूर्व माओवादी निकट भनौँ अहिले पूर्व एमाले र पूर्व माओवादी अहिले दुई ध्रुवमा विभाजित भएको देखिन्छ काहीँ कहीँ अलिकति फ्लोर क्रस गरेको पनि देखिन्छ अहिलेको परिवेशमा होइन यसरी यो ठाडो प्रस्ताव आयो र छापामार शैलीभन्दा पनि झन् खतरनाक ढङ्गले चाहिँ मन्त्री परिषदबाट यो पारित भयो भनेर आउँदाखेरि त्यो जो तपाईँहरूका निकट हुनुहुन्थ्यो पूर्व माओवादी निकट मन्त्रीहरू उहाँले चाहिँ यसको प्रतिवाद गर्ने यो अहिले हुँदैन पार्टीमा छलफल गर्नुपर्छ भनेर कुरा राख्नुभयो कि राख्नु भएन अरे होइन उहाँले त त्यही त मैले भने त्यही हो मैले सोधे पनि छैन मैले बुझाएको कुरो नै तिनजना मन्त्रीहरूले राख्नुभयो भन्ने कुरो सुन्यो होइन अब अरूले त्यसरी चाहिँ त्यति बोल्नु भएन भन्ने कुरा आयो होइन त्यही नै हो अब त्यो त हामी धेरै किन पास भइहाल्यो उहाँले राखिहाल्नुभयो होइन त्यो त धेरै गयो कसले के के बोलो भन्नेतिर हामी त्यति यसमा अब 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 भन्नुहोस् अब आउनै नपर्ने समयमा आयो र अहिले त्यो आवश्यक पनि थिएन किनभने दुई तिहाई नजिकको शक्तिशाली यो नेकपाको सरकार छ अहिले विश्वमा नै एउटा उदाहरण बनिरहेको ठुलो कम्युनिस्ट पार्टीको सरकार छ होइन अब यो दुई अध्यादेश आइसकेपछि यसले नेकपा पार्टीभित्र चाहिँ विवाद बढ्या छ या छैन के लाग्छ यहाँलाई गम्भीर सङ्कटमा पुर्यायो भने विवाद बढ्या सङ्कटमै पुर्यायो भने त पार्टीलाई विवादमा विवादको चरमचुलीमा सङ्कट क्या सङ्कटमा क्या राष्ट्रलाई नै कि नेकपा नेकपाको किन भन्नुहुन्छ क्या राष्ट्रलाई नै सङ्कटमा हाल्यो नि त्यसले त जी जी यो त खालि नेकपासम्म मात्रै सम्बन्धित छैन नि यो त सबै सबैलाई होइन त यो जुन जसरी पहिलाका विकृति विसङ्गतिहरू छयालिस साल पछिकालाई रोक्नको लागि यो आएको छ एकाउन्न पछिको एकाउन्न पछिको एकाउन्न पछिको विकृति रोक्नलाई यो ल्याएको होइन अब यो विषय चाहिँ यसरी खोलिदिने भनेको कुरो त होइन यो त राष्ट्रको लागि पनि चाहिँ के पार्टीको लागि राष्ट्रको लागि पनि भयो नि त्यो विषय त हजुर गम्भीर विषय हो हजुर नेकपा मात्रै होइन अब सबै पार्टीलाई राष्ट्रियहरूमा समस्या भयो भने त गम्भीर प्रधानमन्त्रीले गरेको कदम हो कुनै एउटा पार्टीको नेताले गरे भयो एउटा कुरो हुन्थ्यो प्रधानमन्त्री राजा साझा व्यक्तित्व पनि त हो नि सबैको साझा पनि हो प्रधानमन्त्री अर्को निर्वाचन नहुँदैसम्म त होइन उहाँबाट यस्तो काम आउने हो भने त होइन यो त ठुलो चाहिँ एउटा सङ्कटतिर राष्ट्र त गयो अबका दिनहरूमा राजनीति अब के तीव्र ध्रुवीकरणमा अगाडि बढ्छ त्यतातिर जान दिनुहुन्न भने चाहिँ ध्रुवीकरणतिर गएसे अब त्यसले झन् एउटा जटिल स्थिति अवस्था सिर्जना गर्छ होइन अब हाम्रो हाम्रोदेखि त्यसलाई ध्रुवीकरणतिर जानु यसलाई पहिला त पार्टी मात्रै छलफल गरेर यसलाई कहाँ कहाँ कम के के भाग हो सलफल गरेर यसलाई करेक्सन गर्ने कुरो हो होइन मलाई लाग्छ अब अरू दलहरूले पनि आवाज उठाइरहेका छन् होइन अब त्यो त अरू दलहरूको कुरो उनीहरूले उठाउने कुरो हो हाम्रो कुरो त हाम्रो पार्टीबाटै जो अध्यादेशको नेताबाटै अध्यादेश गयो र पारित भयो होइन त्यो चाहिँ राष्ट्र र जनताको पक्षमा छैन होइन यसले अहिले समयको पनि होइन यो समय पनि उपयुक्त उप भएन फेरि अब त्यो विषयवस्तु त्यो आवश्यक पनि होइन होइन भन्ने कुरा चाहिँ हो त्यसले अब त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्नेमा मात्रै छ करेक्सन गर्नुपर्छ होइन यसलाई फिर्ता लिएर कि त्यही सक्छ होइन फिर्ता त लिनु परिहाल्छ फिर्ता त लिनु परिहाल्नु नि अब त्यहीँ बसेपछि के हुन्छ र त्यो पछि सरकारले यो दुई अध्यादेश फिर्ता लिनुपर्छ या चाहिँ दल विभाजन अध्यादेश फिर्ता लिने संवैधानिक परिषद पनि सल्लाह एकजुट त हुनु पर्यो नि अरूसँग भने क्या संवैधानिक परिषद त्यसो पनि गर्नुहुन्न नि भने कि तपाईँ हामीले साथसाथ सत्र साल पन्ध्र सालपछि किन त्यस्तो भन्नु त काङ्ग्रेस र कम्युनिस्टहरू झगडा गर्दै जाँदा महेन्द्रले त्यसको फाइदा उठाए होइन अब अब तपाईँको यो त्यतिखेर चाहिँ छयालिस साल पछि चाहिँ होइन कम्युनिस्ट र काङ्ग्रेसकै बिचमा विवादले गर्दा लोकेन्मा चरण सुरुवात बिबिसी टुनि प्रधानमन्त्री बन्न पुगेँ होइन mm. ज्ञान्द्रको होइन प्रतिगमन पनि त्यहीँबाट त्यही पृष्ठभूमिमा आयो भनिसके त अब यो यो चिज त के भने त्यो त्यो पृष्ठभूमिको लागि ख्याल गरेर होइन अहिले हेर्नुपर्ने हुन्छ नि त होइन फेरि प्रतिगमन हुने सम्भावना छ होइन यो त यसले त प्रतिगमन त लगिहाल्छ नि यो त लागू हुँदै गयो भने त प्रतिगमन त पुगिहाल्छ नि सो त पुग्छ नि यसले त पुऱ्यो भने त त्यहीँ हो अनि अनि टुटफुट विभाजन खिचा तानी होइन अनि वाक्क भएर जनतालाई भन्छ नि भोलि होइन अब प्रतिगमनको कुरा ल्याइहाल्नुभयो यहाँले त्यति बेलाको सूर्यबहादुर थापा र लोक निर्वाचन जति बेला कङ्ग्रेस र एमाले ठुलो पार्टी हुँदा हुँदै पनि साना पार्टीलाई दुईपटक प्रधानमन्त्री बनाएर चलेको अवस्था थियो अब यो दुण यो दल विभाजन सम्बन्धी अध्यादेश आइसकेपछि फेरि अर्को प्रतिवेदन प्रतिगमन भएर चाहिँ ठुलो नेकपा प्रतिपक्षमा रहने र अन्य विपक्षी कङ्ग्रेस या मधेसवादी दलको नेतृत्वमा अर्को सरकार बन्न बन्नको लागि यो खेल रचेको हुनसक्छ सरकार बन्ने भन्दा नि अब कहाँ सरकार बन्नेतिर जान्छ भने यसले त अप्ठ्यारोतिर लगिहाल्छ नि यो त यो त धेरै अप्ठ्यारोतिर लान्छ यसले पार्टी ला। बाहिरिएर सानो पार्टीलाई ल्याउनु भने पनि बिग्रेकै अवस्था हुन्छ होइन त्यो सानो पार्टीले यस्तो बेला सानो पार्टीलाई चाहिँ फुटाउनको लागि हो उनीहरूलाई हो भन्ने कुरो यतिखेर गर्नै नहुने विजेता नि त्यो गम्भीर हो क्या बरु बरु पार्टीमा मलाई अप्ठ्यारो पऱ्यो यस्तो हो होइन भनेर ल्याउने पर्यो एउटा मान्छे हुन्थ्यो साना पार्टी चाहिँ सरकारमा भएको प्रधानमन्त्रीले अरू पार्टी फुटाएर चाहिँ यसो गर्न भन्ने कुरो त यति कोरोनाको बेलामा सबैले एकजुट गर्नुपर्ने बेलामा होइन अब अहिले त विवाद भयो नि त सबैले एकजुट गर्नुपर्ने बेलामा चाहिँ अब झन् चाहिँ अब विवाद सृष्टि भएर वक्तववादी भइरहेको छ तपाईँ देखिहाल्नु विपक्षीले बैठकै बस्यो पदाधिकारी र यो तत्काल यो राष्ट्रको हितमा छ नि त्यस काल फिर्ता लिऊ भनेर एउटा निष्कर्ष निकालेर सरकारलाई आग्रह गरेछ होइन अब नेकपाको केही बैठक बस्नेवाला छ या छैन यो बिचमा अब अहिले सांसदहरूलाई प्रदेश प्रदेशलाई अलग अलग बोलाएको छ अरे हजुर दुइटै अध्यक्ष बस्ने गरी उनीहरूको राय लिन होला होइन अब पार्टीको बैठक त अब हामीले स्थायी समिति चाहिँ अब बैठक चाहिँ बोलाउनु पर्छ भनेको छौँ अब नबोलाए माग गर्ने भनेको छौँ होइन औपचारिक रूपमै अब अहिले त अब मैले बोलाउनुहोस् भनेर भनेको छ मलाई स्थायी समितिको बैठक बोलाउनु पर्छ भन्ने लागेको छ हजुर अब भनिदिनुहोस् त अब तपाईँ हरिबोल गजरेललाई चिन्दाखेरि चाहे भूमिगतमा होस् चाहे बाहिर अघि पनि भने म फेरि रिपिट गर्छु एउटा निष्पक्ष निष्कलङ्कित र स्वच्छ छविका नेता हरिबोल गजुरेल जो नेकपाभित्र हुनुहुन्छ तपाईँ सिन्धुलीबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ जहाँसम्म लाग्छ जनतालाई ढाँट्नुहुन्न किनभने पार्टीको सिद्धान्त कठोर लिएर पनि एकदम नरमवादी नेताको रूपमा पनि तपाईँलाई चिनिन्छ मैले यति भने तपाईँलाई यति भनेपछि तपाईँ ढाँट्नुहुन्न भन्ने पनि हाम्रो विश्वास हो आम जनताले तपाईँलाई त्यसरी लिन्छन् होइन यो आउनुको कारण चाहिँ नेकपा अब ढिलो चाँडो फुट्टै छ भनेर आकलन गरिदिन्छ राजनीतिक क्षेत्रमा सत्य प्रधानमन्त्रीले त फुटाइसक्नु भन्ने छ मेरो किन अब न त विधेयक पास भएर सुकृत भइसक्यो नि त फुटिसक्यो अब यो फुटबाट कसरी जोगाउने भन्ने चिन्ता हाम्रो उहाँले त फुटाइसक्नु भन्ने सारमा क्या रूपमा मात्रै फुट्नु बाँकी हो सारमा त फुटिसक्यो अब यो बाँकी बसेको रूपले त्यो सारलाई बदल्न सक्यो भने यो रोकिन्छ होइन कहिले काहीँ त्यस्तो पनि हुन्छ रूपमा चाहिँ अलिकति रूपले पहल लिएर रूप पक्षबाट पनि त्यसलाई सारलाई बचाउन सकिन्छ पार्टी त फुटै फुटि नै सक्यो नि त खालि औपचारिक दिन मात्रै बाँकी त हो हरि गजुरको यो घोषणा हो कि पार्टी होइन कस्तो हो त तपाईँ हामीले कसले बुझ्दै बुझ्दियो भने के फुट्यो विधेयक पास भएर राष्ट्रपति स्वीकृत भएर गइसके फुटेन अब होइन पार्टी फुटाउनुको लागि त हो यो किन त के को लागि त यो आएको के को लागि पार्टी फुटाउनु होइन यो को बेला क्या कोरोनाको बेला त आएको आएन अरू सामान्य अरू बेला भए अर्को प्रसङ्ग अहिलेको त कोरोना त पार्टी फुटाउने हो नि होइन अरू पार्टी फुटाउनु भयो नि आफ्नो पार्टी फुट्नु फुटाउने हो होइन भनिसके त यसलाई त किन हामीले अब फुट्याएको छैन फुट्यो फुट्यो अब बाँकी जा बाँकी होइन पक्ष बाँकी छ सारमा त फुटिसकेको फुट छ फुट रुपक्ष बाँकी छ त्यसलाई कसरी रूप पक्षबाट पहल लिएर यसलाई फेरि कसरी फुटलाई रोक्ने भन्ने चाहिँ अब हाम्रो अहिले दायित्व हो किन फुट्न दिनुहुन्न फुट्न चाहिँ खालि पार्टीको लागि मात्रै होइन कि राष्ट्रको लागि नै अब ब... किन जनताले भोट दिँदा त के भने वाम गठनलाई भोट दिँदा गैर वामपन्थीले व... पनि भोट दियो किनभने स्थिरताको लागि थायित्वको लागि किन तपाईँलाई थाहा छ पन्ध्र सात सालपछि कहिले पनि कुनै पनि सरकार पाँच वर्ष कार्यकाल चलेन कहिले पनि होइन त्यसले चाहिँ किन कहिले पनि चाहिँ किन विकास हाम्रो जो चाहना जनताको चाहना अपेक्षा अनुसार भएन कसैले काम गर्न पाएन क्षमता भए पनि भनेर अहिले जनताले किन अब अरू काङ्ग्रेसको हुँदैन अरूको हुँदैन बरु स्पष्ट बहुमा चाहिँ यो गठबन्धनलाई दिउँ भनेर दिएको हो त्यो गैर वामपन्थीको मत पनि लिएर जितेको हो नि त हामीले त थोरै भए पनि त्यो मत पनि हामीसँग छ नि त दुई तिहाँको नजिक पुऱ्यायो नि त त्यसलाई हामीले सम्मान गर्नु पर्दैन अनि त्यही अस्थिरतातिर हामी लाने हो त्यो विधेयक त्यो गर भएको विधेयक त्यसले कति कन्ट्रोल गर्थ्यो अलग कुरो त्यहीलाई पनि अझ खुकुलो गराइदिएर mm. होइन अनि फुटतिर लैजाने विखण्डनतिर लैजाने अनि फेरि अस्थिरतातिर धकेल्ने चाहिँ कुरो हो त अनि जनमतको चाहिँ अपमान भएन होइन आफ्नो पार्टीको त भयो नि भयो अरू जनमत जो त्यो वास्तविक दिएको हो क्या होइन वामपन्थी होइन भन्दा बाहिरको पृष्ठभूमि भएका मान्छेहरूले पनि स्थिरताको लागि दिए क्या काङ्ग्रेसको राम्रो हुने भयो काङ्ग्रेसलाई दिन्थे कहाँहरूको हुने देखेनन् यसलाई स्पष्ट बहुमत दिएर सब दुई तिहाई नै पुगोस् भन्ने जनताको चाहना थियो त्यो अनुसार वास्तविक दुई तिहाई नजिक पुगे पनि हो होइन तर मैले भने यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्दैन दुई तिहाई नपुगे पनि स्पष्ट बहुमत त छ होइन त्यसमा पनि अब सबैले आम जनताले अहिले यहाँले भनेको चाहिँ मैले यहाँकै शब्द साभारले आम जनताको चासो नै जसको भए पनि एउटा स्थिर सरकार बनोस् र बहुमतको बनोस् भन्ने त्यो काङ्ग्रेसको पटक पटक देखियो अब एकपटक चाहिँ नेपालमा कम्युनिस्टको बहुमतको सरकार हेरौँ न त भनेर अहिले त्यो एक अवस्था होइन अब यसको के सदुपयोग गर्न नसकेको हो नेतृत्वले अब सकिएन नि त अब के भन्नु सक्नु सकिएन क्या सकिएन अब त्यो त हामीले आफैलाई अब एउटा व्यक्तिलाई मात्रै हामी पार्टीले नै हामीले सकेनौँ भन्ने कुरो होइन त्यो रियलाइज रियलाइज गर्नुपर्छ हामीले किन अब एउटा व्यक्तिलाई मात्रै दोष दिएर हामीले सकेनौँ भन्यो कि हामीले नै प्रधानमन्त्री बनायो उहाँलाई होइन हामीले बनायो नि त होइन अब त्यसको नैतिक दायित्व त हामीले पनि हामीले बनाइ लिनु परेन होइन त्यो चाहिँ हामीले सकेका छैनौँ अब अझै पनि समय छ सच्ची नै समय छ होइन छ अब यो घटनाबाट शिक्षा लियो भने र सच्या करेक्सन गरेर अझै पनि समय छ ड्यामेज कन्ट्रोल गर्ने क्या अब ड्यामेज त भइसक्यो अब ड्यामेज कन्ट्रोल गर्ने समय चाहिँ छ भनेपछि कम्युनिस्टहरू सङ्गठन गर्न आन्दोलन गर्न र आन्दोलनको ज्वारबाट ल्याउन चाहिँ सक्षम रहेछन् तर सरकार चलाउन चाहिँ असक्षम रहेछन् त्यो होइन त्यस्तो होइन कम्युनिस्टको मेन भनेको के विचार हो हेर्नुहोस् उसको शक्ति भने विचार उसमा पैसा हुँदैन केही हुँदैन विचार क्या कागज क्या मेन त्यो हुन्छ उसमा त्यसको विकास गर्नुपऱ्यो विचारको विकास विधिको विकास नीतिको विकास गर्दै गयो भने कार्यशैलीको विकास गर्दै गयो भने कम्युष्ट शक्तिशाली हुन्छन् सफल पनि हुन्छन् अब विकास गर्न नसकेपछि के हुन्छ उनी गोलचक्करमा घुमिरहन्छन् र अनि टुटफुट विभाजन अनि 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 होइन कमजोर हुँदै सिद्धिनी जान्छ त्यहाँ मुख्य कुरो के भने विचारको विकास गर्ने हुन्छ नि नसकेको कुरो क्या अहिले गाठो कुरो भन्नुहुन्छ भने माओको मृत्युपछि होइन माओले पनि नसकेकै हो होइन माओवादी पनि पछिल्लो समय नसकेकै हो र यो यो समस्या कम्युनिस्ट हाल्नु समस्या विचार र विधिमा विकास गर्नुपऱ्यो उसको शक्ति भनेर त्यही त हो उसमा पैसा हुँदैन केही हुँदैन होइन भनेपछि त्यो चाहिँ नहुँदा चाहिँ कम्युनिस्ट हाल्नु समस्या आयो क्या अहिले पनि त्यही भएर हो त्यो नहुँदासम्म त्यो चाहिँ के अरे मैले विचारको विकास गर्नुपर्छ भन्ने कुरामा कम्युनिस्टहरूको मेन ध्यान जानुपर्छ क्या किन तपाईँले हेर्नु भने पुँजीपतिहरूले कम्युनिस्टबाट केही कुरा सिके र आफ्नो चाहिँ के अरे आफूलाई सुदृढ गरे कम्युनिस्टका राम्रा कुराहरू लिएर सिद्ध गरेँ अब हामीले पनि सिक्नु पर्दैन अरूबाट पुँजीपतिहरूका नि कहीँ राम्रा कुराहरू छन् नि होइन uh -huh. त्यसलाई त उनीहरूले उनीहरूले विकास गरेका केही राम्रा पक्षहरू झन् छन् त्यसलाई त हामीले ओनरसिप लिएर त्यो विकास गर्नुपऱ्यो होइन अब त्यो पाटोमा हामी चुकिया छौँ अहिले हेर्नु त उनीहरूले चाहिँ हामीले कम्युनिस्टहरूले लिएका नीतिहरू धेरै युरोपतिर पश्चिम पश्चिमार्त बेरोजगार भत्ता दुनियाँ चिज दुनियाँ चिज होइन सामाजिक सुरक्षा दुनियाँ चिज छ नि त त्यो कम्युनिस्टहरूका हुन्थ्यो त होइन उनीहरूले त्यो गरेर चाहिँ त्यो आफ्नो चाहिँ व्यवस्थालाई सुदृढ गरे होइन सुदृढ त गर्दैछ नि त अब भोलि कति सक्छौँ त अलग कुरो अब हामीले चाहिँ के हो भने अब ती चिजबाट हामीले चाहिँ के पुँजीवादीहरूले जो अगाडि सारेका कमी राम्रा पक्षहरू झन् त्यो त हाम्रो पनि सम्पत्ति हो होइन इङ्ग्रेसले भन्नुभएको छ दुई हजार वर्षदेखि मानव जातिले आर्जन गरेका सबै ज्ञानहरू जुन छ नि ज्ञान र अनुभवहरू र राम्रा पक्षलाई लिएर हामी अगाडि बढ्ने हो चाहे त्यो दास समाजको चाहे सामन्ती समाज पुँजीवादी समाज त्यो गर्नुपर्दा हाम्रो सम्पत्ति हो हजुर विकास गर्नुपर्ने त्यो हामीले चाहिँ सकिरहेका छैनौँ उस भए मैले पूर्व प्रधानमन्त्री एकजना नेताको भनाइलाई साभार ल्याउँ पूर्व प्रधानमन्त्री तपाईँको सहकर्मी पनि हुन्छ पूर्वमा पहिला डक्टर बाबुराम भट्टराईले भन्दै हुनुहुन्थ्यो नि कम्युनिस्टहरू अब कम्युनिस्ट रहेनन् सिद्धान्तमा यिनीहरू विचलित भइसके त्यसकारण अब यिनीहरू कम्युनिस्ट भए त्यसकारण अब कम्युनिस्टको सिद्धान्त सबै अब ध्वस्त हुँदैछ भनेर भन्दै हुन्थ्यो उहाँको भनाइ के लागु हुने उहाँले त अब मलाई उहाँले त उहाँले के बुझेर राजनीतिमा लाग्नुभयो उहाँ त डाने कुरा होइन होइन के बुझेर लाग्नु क्या कम्युनिस्टमा के बुझेर लाग्नु नबुझिकन भयो होइन अहिले आएर कम्युनिस्टै बिठी कम्युनिस्ट विकास गर्ने कुरो समस्या हो विकास पो गर्नु पऱ्यो त कमाउनु समस्या पुँजीवादमा समस्या आएन पुँजीवाद पनि समस्या ठुलो सङ्कट आयो नि त तर उसले के अरे आफूलाई कहीँ चिजहरू उनीहरूले विकास गरे नयाँ चिजहरू केही ग्रहण गरे राम्रा कुरा लिएर उनीहरूले आफ्नो चाहिँ टिकाए हामीले त विकास पो गर्नु त कम्युनिस्ट असफल भएन नि विकास गर्न नसक्दा हिजो पुँजीवाद पनि त्यही असफल भयो खत्तम भयो भने सरकार चलाउन नसक्नु पनि त असफलताको एउटा हो नि त्यही हो विचारको विकास गर्न नसक्दा चाहिँ के भने यही यही समस्या आइरहन्छ होइन विचार त्यो होइन किन विचारको कुरो हुन्छ विचारको विकास गर्न सकेपछि त्यहीमा खेल्ने कुरो आउँछ विचारलाई छोड्दै त्यो भएको विचारलाई समाएर हुँदाखेरि त्यसलाई विकास निरन्तर जस्तो बाबुले जे जे गर्यो छोराछोरीले त्यही गरेपछि विकास हुन्छ जस्तो मेरो बाले जे जे गर्नुभयो त्यही त्यही म गरेर चाहिँ विकास हुन्थ्यो त बाले कमाउनु होइन मैले बाले चाहिँ के गर्नुभयो होइन मैले बाभन्दा अलि अर्को ढङ्गले गरेँ विकास भयो नि त त्यो बाले गरिरहेको त विकास हुँदैन त्यो त हरेक कुरा हो त्यो त होइन हामीले त के नै अरूबाट विकास गर्नुपऱ्यो नि त अरूको लिएर मात्रै गरेर हुँदैन विकास गर्न नसकेको हामी सकिरहेको छैन यो हाम्रो मात्रै कुरो विश्वव्यापी रूपमा कम्युनिस्टहरूले अहिलेका कम्युनिस्ट आन्दोलनमा आएका चुनौतीहरू जुन छ सामना गरेर विचारको विकास गर्नुपर्ने त्यहाँ पुगेको छैन त्यहाँ नसक्दा के भएको छ गोलचकेर फँसिरहेको छ हजुर अब म फेरि यहीमा तौँ यो अध्यादेशकै बारेमा दल विभाजन सम्बन्धी अघि तपाईँले भन्नुहुन्थ्यो अब यो पार्टी रूपमा फुटिसकेको छ सारमा मात्रै बाँकी छ भनेर यहाँको रूपमा बाँकी छ भने रूपमा फुटिआएको छ रूपमा सारमा फुटिसक्यो अब रूपमा मात्रै बाँकी होइन योभन्दा अगाडि दुई वर्ष अगाडि झन्दै राष्ट्रिय सभा गृहबाट जुन एकताको घोषणा गरिरहेको थियो नि हामी दुई पार्टी जुटेर ठुलो पार्टी भयौँ भनेको थिएँ अब फेरि नसकिँदैछ पहिलाकै स्थितिमा जाउँ भनेर अब फेरि त्यस्तै गरी एउटा औपचारिक घोषणा गर्न मात्रै जाँदैन त्यो त जाँदैन जाँदैन जान दिनुहुन्न जान्द हामी जान दिँदैनौँ होइन जाँदैन किन त्यो कसैले चाहेर हुने कुरो पनि बल गरे पनि हुन्छ त्यो दिँदैन किन त्यो त परिस्थिति देख्यो नि त जो जो अध्यादेश आएपछि के भयो हुनुहोस् त चौतर्फी विरोध भएन होइन अब त्यसलाई फर्काउनु त त्यसलाई ब्याक गराएर अब नयाँ ढङ्गले समीक्षा गरेर ब्याक गर्ने होइन अहिले एउटा अवसर पनि छ हेर्नुहोस् यो अब अवसर पनि वास्तविकन यस्तै बेला हो जस्तो भने पहिले भूकम्प गयो तर भूकम्पको बेला राजनीतिक दल भूकम्पको बेला के सुरुका दिनहरूमा यस्तो आयो कि राजनीतिक दलहरू अस्क्षम छन् नेताहरू अस्क्षम छन् यस्तो प्रचार भयो र त्यसपछि के हो राजनीतिक दलहरूले सङ्कल्प गरे कि हामी एकजुट भएर जानुपर्छ अब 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 हाम्रो यो सत्ता पक्ष प्रतिपक्षको अर्थ छैन अब होइन संविधान पनि हाम्रो साझा हो होइन अब सत्ता पक्ष प्रतिपक्ष रूपमा होइन अघि त्यहाँ त दुनियाँ भएको थियो नि तोडफोड दिने दुनियाँ भएको जानुपर्छ भन्दा त्यसपछि दाइन दल पले चाहिँ चिज बदलियो र अहिले भूकम्प भूकम्पका धेरै समस्याहरू समाधान भए होइन भने त्यो निगेटिभ थियो भूकम्प जानु त त्यसलाई पोजिटिभमा बदल्यो अहिले पनि जो यो सङ्कट आएको छ यसलाई पोजिटिभमा बदल्न सकिन्छ क्या कोरोनाको पनि पोजिटिभ यो अहिले जो आ नयाँ बस सुरु गरेर कहाँ कहाँ हो त समीक्षा गर्ने किन त प्रधानमन्त्रीकै आफ्ना भनाइहरू छन् त होइन अरू नेताहरूको नि आफ्ना भनाइहरू छन् अध्यक्ष प्रचण्डको माधव नेपालजीको झल्लाजी भामदेवजी लगायतका नेताहरूको पनि त भनाइ छ नि त आफ्नो होइन त्यसले गर्दा यो एउटा बहसबाट फेरि एउटा नयाँ सहमति नयाँ निष्कर्ष तिर जाने सम्भावना पनि त्यत्तिकै छ होइन दुर्घटनातिर जाने सम्भावना पनि छ तर हामी कोसिस चाहिँ के अरे दुर्घटनाबाट जोगाउनु पर्छ अहिले खालि नेकपाको लागि मात्रै होइन क्या अहिले चाहिँ के अरे यो व्यवस्थाप्रति नै मान्छेहरू बितृष्णा पैदा हुन्छ क्या यो परिवर्तनप्रति नै बितृष्णा पैदा हुन्छ नेताप्रति सबै नेताहरू खतम छन् भन्नेतिर जान्छ त्यो यसलाई बचाउनको लागि नै हामीले अहिले कोसिस गरिरहेका छौँ यो अहिले जुन अध्यादेश आए दल विभाजन सम्बन्धी र संविधानिक परिषद यो उसको एउटा भित्र लुकेको एउटा मकसद चाहिँ यो गणतन्त्र नै फ्याने र यो सङ्घीयतालाई नै फ्यालेर अब एउटा बहुदलीय व्यवस्थाको रूपमा मात्रै जो छयालिस साल पछिको अवस्था थियो त्यसमा जाने एउटा एक्सर्साइज हो कि भनेर पनि एउटा विश्लेषण गर्न थालिएको छ नि सत्यता छ यसमा होइन मानिसहरूले अलिकति अब बिर्सिसकेका थिए होइन जनआन्दोलनको बेला वर्तमान प्रधानमन्त्रीले व्यक्त गरेका कुराहरू होइन ती मान्छेहरूले बिर्सिसकेका थिए अब अहिले फेरि यो घटनाक्रम अगाडि आउँदा चाहिँ त्यो जोडिएर मान्छे सङ्क्रान्ताले उहाँलाई त्यो परिवर्तनै मन परे संहिता मन परेर रहन्छ गणतन्त्र मन परेर रहन्छ समानुपातिक ध होइन अनि यो धर्म मन परन्छ होइन त्यो हो क्या हो त उहाँको फेरि उहाँ त प्रधानमन्त्री म संविधान कारण गर्छु होइन संविधानको रक्षा गर्छु भनेर चाहिँ जानुभयो तर उहाँको त ऊ पुरानै ठाउँमा हुँदो रहेछ क्या हो त फेरि होइन भन्ने चाहिँ पर्या छ किन एउटा कुरो के हुन्छ भने मैले एउटा कथा पढेका थिएँ एउटा मान्छेले चाहिँ रिस्को जो कहाँ छोराछोरी मारेछ एउटा आफ्नो छोरालाई हिर्काउँदा फ्याट्टो मरिहाल्यो अनि विरक्त भएर ऊ घर छोडेर हिँडेर सन्यासी भयो र एउटा बाबाको आश्रममा गएर बस्यो बस्दै गएपछि अनि उसको चाहिँ बिस तिस वर्ष त्यहाँ काम गऱ्यो भएपछि त्यो आश्रमको मेन मान्छेको डेथ भएपछि ऊ चाहिँ त्यहाँ फेरि आश्रमको प्रमुख भयो भएपछि अनि देउताले चाहिँ बुझ्न पठाएको यो वास्तविक मान्छे बद्लिएको हो त होइन छोरो मारेको मान्छे अहिले त महात्मा भयो यो प्रमुख भयो यसको संस्थाको यो बदली के हो के हो एउटा गरिबको भेषमा गए गएपछि अनि उसले अनि गए भेट गरे अनि हजुरको नाम के भनेर सोध्यो उसले त्यो किसान त्यो एउटा झुत्रे किसानले मेरो नाम फलानु भने अहिले मैले अलि सुनेन भने फलानु भने होइन अलि मैले बुझिनँ भने तेरी मासाले दुनियाँलाई मेरो नाम था थाहा था। छ है तिनचोटि भनिसकेँ यसलाई थाहा थियो लात्ते लात्ता लिएर गएर क्या त्यो रिस त उसको त त्यही रिसको बिबुत विभुति हाल्यो भनेपछि अहिले मान्छेहरूले त्यो शङ्का चाहिँ गर्न थाले फेरि ए उहाँको त वास्तै फेरि पुरानै ठाउँतिर होइन फेरि र परिस्थिति नआएर जब के हो त भन्ने त्यो कथा हुन्छ त्यस्तो मान्छेले आशङ्का गर्न थाले छन् होइन अहिले हामी चाहिँ त्यही हो रूपमा त नभनौँ होइन त्यस्तो आशङ्का गर्ने ठाउँ चाहिँ उहाँले बनाइदिनु भयो क्या हजुर त्यो करेक्सन होस् हामी कामना गरौँ होइन अब यसमा आतिनुपर्ने अवस्था कहाँनिर भनेर म तपाईँलाई फेरि सोधेँ र स्पष्ट हुन चाहेँ अब म यो राजनैतिक दल विभाजन सम्बन्धीमा जान्छु प्रायः कम्युनिस्टहरू र वा कमा फ्लिस्टपमा पनि असहमति जनाएर तीव्र असन्तुष्टि जनाएर पार्टी फुटाउनेसम्मको अवस्थामा पुग्छन् त्यसकारण नेपालमा कम्युनिस्टका टुक्रा टुक्रा विभाजनका सङ्ख्या बढी छ भनेर भन्थे अहिले भलै एक हुँदै आएको अवस्था छ होइन अब यही दल विभाजन सम्बन्धीमा पनि अब पहिला व्यवस्था गरेकै थियो राम्रो भनेको अवस्थामा अब पार्टी विभाजन हुनुपऱ्यो वा फुटाउनु परे चाहिँ संसदीय दल र केन्द्रीय समिति दुवैमा चालिस प्रतिशत पुर्याउनु पर्ने भन्ने व्यवस्था थियो अब अहिले चाहिँ वा भनेको छ होइन पहिला र थियो अहिले वा छ के फरक पऱ्यो त किन किनभने जानु पऱ्यो होइन यस्तो यो हो। हो। चाहिँ के अरे दुईतिरै नहुँदा चाहिँ के अरे हामीले देख्यौँ नि त्यो पछिल्लो दिनमा खास गरी यो चौसठीको निर्वाचनपछि देखियो पार्टीहरू सानो सानो पार्टीहरू फुट्ने पार्टी बनाउने कोही मन्त्री हुने दुनियाँ देखियो नि त पहिला पनि देखेकै थियो कि दुईतिर हुँदा चाहिँ पार्टीमा र यता हुँदा चाहिँ सामान्य ढङ्गले फुट्ने अवस्था हुँदैन होइन एकतिर मात्रै हुँदा त फुटिहाल्छ नि जस्तो अब एउटा कुनै पार्टीको चाहिँ दुई सिट छ होइन संसदमा दुई सिट एक सिट भयो भने पार्टी फुट्न पायो यता केन्द्रीय समिति जम्मै चाहिँ के होइन नभए पनि कोही पनि केन्द्रीय समितिमा नभए पनि पार्टी त फुटाउनु पाइने भयो नि त होइन दुईजना दुईजनामा त एकजना त भइहाल्यो त भन्छ यो चिज चाहिँ के भने यसो गर्नुहुन्न किन पार्टीले चुनावमा जिता हो नि त मेन त पार्टी हो नि त पार्टीको उम्मेदवार घोषणा पत्र त्यसलाई उसले जितेपछि त होइन पार्टी मेन हुन्छ होइन त्यहाँ पार्टी र दल दुई त्यहीतिर हुनुपर्छ भने अब त्यसले एकदम रोकेको थियो होइन अब अहिले प्रधानमन्त्रीलाई के लाग्यो पार्टीमा मेरो चाहिँ अब स्थिति चाहिँ हुँदैन होला होइन फोर्टी पर्सेन्ट पुग्दैन होला त्यहाँ बस्नु चाहिँ दलमाथि अलिक पहल गरेर होइन फोर्टी पर्न पुग्छ भन्ने भएपछि यो आएको के प्रष्ट कुरो त त्यही त हो यो आउनुपर्ने कारणै त्यही त हो हजुर भनेपछि अहिले केन्द्रीय समितिको सङ्ख्या ठुलो छ होइन तपाईँहरूको पार्टीको अलिकति चार सय चार सय भन्दा बढी छ अब अहिले चाहिँ नेकपाभित्र चाहिँ सरकारको नेतृत्व गर्नुभएको केपी शर्मा ओली र पार्टीको नेतृत्व गर्नुभएको अध्यक्ष पुष्पकमल दाहाल दाहालबिच चाहिँ टक्राउ बढिरहेको छ अहिले आन्तरिक रूपमा त्यसकारण चाहिँ प्रतिरचात्मक रूपमा प्रधानमन्त्री ओलीले यो अध्यादेश लियो टकराउ उहाँसम्म त्यो अहिले बुझाइ हुने भेट्यो यो टकराउ चाहिँ किन कुनै दुईवटा व्यक्तिको टकराउको रूपमा यसलाई नबुझौँ न भने क्या एउटा हिजोको मा हिजोको पार्टीको हिसाबले हिजो मा पूर्व माओवादी पूर्व एमालेको टकराउको हिसाब होइन यो होइन पार्टीभित्रको चाहिँ झन् अझ डेन्जर हुँदोरहेछ होइन त्यही त अहिले यो टकराउ भने चाहिँ कयौँ विषयहरू कार्यशैली आचरणका निर्णयका विषयहरू जुन छन् त्यसमा गएर भएको छ यो पनि यहाँ किताबन्दी भएर दुईवटा पार्टी कोही हिजोका दुईवटा पार्टी नेता दुईवटा भरेको भएको होइन त्यहाँ होइन यो पार्टी किन केन्द्रीय समितिकोले बैठकले पनि त्यो देखायो हाम्रो त्यो छलफल बहसमा हिजोको ठाउँमा छैन पार्टी हिजो भन्दा अलिक फरक छ भने त हामीले बुझ्यो होइन केन्द्रीय समिति बैठकमा देखियो नि त त मतलब किन यहाँ विषयगत रूपमा चाहिँ किन कार्यशैलीगत विषयहरू मेन छ क्या प्रधानमन्त्रीको कार्यशैली जुन छ होइन जुन छ त्यो कार्यशैलीको विषय गम्भीर रूपमा उठिरहेको छ क्या जस्तो तपाईँले हेर्नु एउटा निर्णय उहाँले सचिवालयको बैठक बस्यो निर्णय गऱ्यो होइन उहाँ पनि त्यहाँ उपस्थित हुनुहुन्छ उहाँको नोट अफ डिसिजन पनि छैन होइन उहाँकै दुईजनाकै अध्यक्ष बैठक बसिया छ त्यसपछि के भन्छ म यो निर्णय मान्दिनँ भन्दिनँ क्या बाहिर आयो नि त गौतमको गौतम ए होइन भनेपछि म भन्न पाइन्छ त भन्नु त निर्णय मान्दित्त बजी फेरि बैठक बसौँ छलफल गरौँ यो त अलिक व्यवहारिक भयो भने चाहिँ यसो गरौँ भन्नु पाइने होइन तर म निर्णय मान्दिनँ भनेपछि त के भन्नु त निर्णय निर्णय मान्दिनँ भने त निर्णय त मान्नु त भएन उहाँले हजुर राष्ट्रिय सभा त बनेन नि बने त होइन गौतमलाई त्यहाँ लैजाने भन्ने थियो राष्ट्र अँ त्यही त अब मैले भन्न खोजेको कुरो के अरे त्यो समस्या भएपछि चाहिँ के नि प्रधानमन्त्रीले नै चाहिँ पार्टीको अध्यक्षले नै निर्णय मान्दिनँ आफू बसेर गएर निर्णय मान्दिनँ भनेपछि त गम्भीर समस्या आएन होइन अनि त्यहाँबाट बस त चर्कियो चर्किँदै गयो क्या अब त्यो विषय कति उपयुक्त थियो राष्ट्रिय सभा लानु नलानु होइन कति आवश्यक थियो के थियो त्यो अलग ठाउँमा छ क्या त्यसमा पनि हाम्रो अलिकति सोचे अलिक फरक छ अब अहिलेको यो यो प्रकरण पनि छ नि त्यही वामदेव गौतमको त्यति बेलाको त्यही त त्यो विषयमा पनि के छ अहिले सोध्नु मैले वामदेवजीको सन्दर्भ त्यो कति थियो आवश्यक थियो थिएन त्यो एउटा बस छँदैछ त्यो त फेरि पार्टी फुटाउमा धेरै अग्रगामी हुनुहुन्छ नि होइन त्यही त त्यो छँदै थियो भने त्यो विषय क्या उहाँले जस्तै चाहिँ भयो त्यो सहमति भएर निर्णय गर्थ्यो गलत छ यो निर्णय त गऱ्यो नि त निर्णय गरे कि त समीक्षा गर्नुपर्थ्यो गलत हो नि समीक्षा गरिसके चाहिँ कारण गर्दैन भनेपछि त अब त के हो अब के हो त बस अब जानु भएन अनि अरूले बस कुरो अरू नेताहरूले चाहिँ के गर्छ निर्णय नमान्ने भएपछि त अनि विभिन्न नेताहरूको प्रतिक्रिया आयो त यही देखिहाल्नु जब वामदेव बामदेव गौतमलाई सचिवालय सदस्य बनाउने र त्यसपछि राष्ट्रिय सभामा लाने भन्ने जुन निर्णय भयो उपाध्यक्ष त हुनुभयो होइन अनि त्यसपछि अब यसमा चाहिँ जुन यो कार्यान्वयनमा आउन सकेन त्यसपछि बामदेव गौतम त पख पख देखाउला भनेर त एउटा भित्र एउटा रिस साँधेर त बसिकै अवस्था थियो त्यसपछि प्रचण्डसँग मिलेर र यतापट्टि मिलेर ओलीलाई कमजोर बनाउने स्थितिमा चलखेल सुरु हुनु प भएपछि प्रधानमन्त्री ओलीले थाहा था। पाएर प्रचण्ड ग्रुप आक्रामक हुँदैछ अब म चाहिँ रक्षात्मक बन्नुपर्छ भनेर उहाँले चाहिँ प्रचण्डलाई एउटा छडि देखाएको हुनसक्छ यो दल विभाजन सम्बन्धी अध्यादेश लिएर आएर है त्यो त्यसरी पनि नभनु मैले भनेको त्यो बहस जुन भयो त्यसले अलिकति पार्टीभित्र बहस त भइहाल्यो नि अब त्यसपछि चाहिँ डेढ लाख जस्तै भयो नि त तपाईँ डेढ लाख जस्तै भयो नि त म निर्णय मान्दिनँ भनिदिएपछि त डेढ लाख भयो त्यसले गर्दा पार्टीमाथि गम्भीर बहस त सुरु भइहाल्यो होइन पार्टीका सबै काम रोकियो नि त अन्त केन्द्रीय समितिको बैठकले सोह्र दिन पन्ध्र दिनभित्रमा सबै एकता प्रक्रिया टुङ्गे जम्मै काम रोक्यो त्यसपछि बहस त तलसम्म चाहिँ चलिहाल्यो नि त त्यसले मैले भने त्यो बहस चाहिँ चल्यो त्यो बहसले कति बहसले असर गर्न सक्छ ए मलाई त अप्ठ्यारो पारेँ यसो गरेँ यसो गरेँ भने हुन्छ नि पार्टीमा कहिले काहीँको अल्पमता पर्छ कहिलेको बहुमत पर्छ भइरहन्छ नि त हिजो पनि त ओली चाहिँ कहिले बहुमत आउनु कहिले अल्पमत आउनु उहाँले बहुमत आउनुहुन्थ्यो एमालेमा पछि अध्यक्ष जित्नुभयो अरू हुन्छ नि त अनि त्यो एउटा विधिमा त बस्नु परेन एउटा विधिमा हलफल जस्तो यही प्रस्ताव लान पनि त उहाँले पार्टीमा ल्याएर छलफल गरेर न लानु पर्थ्यो होइन होइन त्यही त विधि पार्टीमा चित्त बुझ्छ कहिलेकाहीँ मलाई चाहिँ चित्त नबुझिहाउन सक्छ म चाहिँ अलिक ओजेलमा पर्याउनु सक्छु त्यो बेला त पार्टीभित्रै सङ्घर्ष गर्ने हो नि त माओवाला नि एकचोटि चाहिँ के भने पार्टीबाट कारवाही जस्तो भएको थियो उहाँले त धरे त पुरो पार्टीमा बसेर ती बसेर आफ्नो कुरो उठाउनु भयो र पछि फेरि उहाँलाई नै महासचिव बनाइयो होइन त्यो त के पार्टीमा त हुन्छ नि अब पार्टीमा हुनेबित्ति अनि चाहिँ होइन बाहिर जाने कुरो त पार्टीभित्रै सँग हिजो आफू पनि त अब अल्पमत पर्या हुन्छ अर्को बहुमत हुन्छ कहिले हुन्छ नि त किन अहिले अल्पमत र बहुमत चलाउने भन्ने छ होइन हामीले अर्को नयाँ विधि विकास गर्न सकेका छैनौँ भन्दैछ त्यो कुरोलाई त मान्नु पऱ्यो नि अब एउटा विधिभित्र बसेर सङ्घर्ष गर्नु पऱ्यो नि होइन विधि नै तोडेर बाहिर जाने भने त त्यसले त राम्रो ठाउँ पुर्याउँदैन उहाँको कुरा सही थियो भने त भोलि सलफल होला अहिले पारित नभए भोलि पछि त ठाउँ होला नि त माओवाले त पुरो बस्नुभयो हजुर होइन चौतिसमा त उहाँलाई एकपल्ट कारवाही जस्तै भएको स्थिति हो उहाँले भनेको सुनवाई भएन तर उहाँले आफ्नो कुरा अडान लिएर बस्नु पछि माओले भनेको कुरो ठिक रहेछ होइन गाउँबाट गाउँलाई गाउँलाईबाट सहर घेर्ने भनिरहनेति नै ठिक रहेछ मैले एक थरी सहर पहिला कब्जा गर्नुपर्छ भन्नेमा गएँ त्यो गलत हो भन्नु उहाँले पछि त माओले भने ठिक भएपछि पछि त माओवाला नि त्यत्रो क्षति भएपछि लम्बी अभियान क्षति भएपछि माओवाला नै नेता बनायो नि त त्यो त हुन्छ नि पार्टीमा त सधैँ आफ्नो प्रचण्ड पनि त धोबीघाटको बेला चाहिँ अप्ठ्यारो परेको खरिपाटी बेला परेकै हो त एउटा विधिभित्र बसेर सङ्घर्ष गर्नु पऱ्यो नि हजुर गजलजी अब थप स्पष्ट पार्नुहोस् त हामी समयको अन्तिम अन्त्यमा पनि छौँ होइन आम जनता बुझ्न खोजिरहेकै पनि छन् अहिलेको यो दुई अध्यादेश पछिको पार्टीभित्रको अवस्था के छ लगभग पार्टी फुट्ने Uh, दिशामा अगाडि बढाएको छ भन्ने त धेरैको आकलन छ अहिले अवस्था होइन भलै प्रधानमन्त्रीले चाहिँ नेकपालाई बलियो बनाउने अरू पार्टीलाई चाहिँ म फुटाएर फेरि नेकपाभित्र प्रवेश गराएर नेकपालाई थप शक्तिशाली बना बनाउने छ नि यदि प्रधानमन्त्रीको सोचाइ थियो हो भने त तपाईँहरूको त्यो सक्छ त्यसैले अहिले त्यस्तो कुरा गर्नुहुन्छ भने अरू एउटा त्यो अरू पार्टी फुटाउने अस्थिरता पैदा गर्ने कुरो गर्ने हुन्थ्यो अहिले गर्नुहुन्छ अहिले सबै पार्टीको स्वाभाविक लिएर कोरोना लड्नुपर्ने बेलामा अरू बेला त मिलाउनु मिल्ने थिएन किन त्यही कुरा विकृति विषय रोक्न त्यो आएको थियो होइन फेरि त्यही काँठो फुकाइने होइन र अर्को कुरो यो बेला पनि त हो यस्तो बेला ल त अब के हुन्छ अरू सबै अहिले त वक्तव्य सबै सबै पार्टीको वक्तव्य आइरहेको छ कोरोनामा एकजुट बजाउँ भनेर भन्नुपर्ने बेलामा अब पार्टीहरूको वक्तव्य आइरहेछ आन्दोलनको कुरा आइरहेछ होइन त्यही त हामीले त मुख देखाएर होइन नि गाह्रो भइसक्यो एउटा चाहिँ सरकारले जुन जनताले अपेक्षा गरेका यो बहुमतको सरकारबाट त्यो अनुसार हुन सकेन कामहरू होइन जनताको लागि गरिने कामहरू अर्को काम कुरा फेरि दल फुटाउने ढङ्गले होइन सरकारले बरु कामहरू त गरिरहेकै थियो काम गरिरहेको थियो काम चाहिँ अब कति गरो पुगेन एउटा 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 गरिरहेको थियो जनताले ठिकै भने जस्तो भएन त्यही पनि अलिअलि त गरिरहेको छ होइन बिग्रिन त दिएको छैन भने त थियो नि त बिग्रिन त दिएको छैन भने त थियो बिग्रिन चाहिँ दिएको थिएन क्या धेरै राम्रो गर्न छैन नि अलिअलि राम्रो गर्न खोजेर एउटा कमसेकम अलिअलि त गरिरहेको छ है सरकारले भने त थियो नि त अहिले आएर त के हो त भने जम्मै त्यो पनि अब के भने अब नेगेटिभमा गला हेर्नु होइन अब प्रधानमन्त्रीले अस्ति यस्तो यो घाटाको खेती गर्नुभयो होइन कमसेकम अलिअलि गएर दुःख कष्ट बिरामी हुँदा पनि रोगी हुँदा पनि दुनियाँ गर्दा पनि खटिया दुनियाँ सहानुभूति पनि मान्छेको थियो नि त अहिले आएर यस्तो बेलामा कोरोना विरुद्ध जनतादेखि आक्रान्त भइरहेको बेलामा होइन मजदुरहरूको समस्या छ खानपिनको समस्या छ उनीहरूको परिवारको समस्या छ रोजगारीका समस्याहरू छन् किसानका समस्या छन् त्यतातिर बहस केन्द्रित हुनु पऱ्यो राष्ट्रलाई एक ढिका पार्नु पर्यो जनविवाद ल्याउने हो त अब तपाईँहरूले दस वर्ष जनयुद्धमा ज जुन ढङ्गले छापामार शैलीमा युद्ध गरेर जनताको मन जित्न पनि होइन तपाईँहरूले सिकाएको छापामार शैली त प्रधानमन्त्रीले अहिले सिक्दै हुनुहुन्छ होइन छापामार शैलीमा पार्टीलाई कसरी कब्जा गर्ने नेतृत्वमा अझ शक्तिशाली भन्दा कस्तो रणनीति बुन्ने भनेर त अब उहाँ सिक्दै हुनुहुन्छ उहाँ पनि सुरुमा छापामार युद्धकै प्रकार झापा बिदौड आउनुभयो होइन त्यो उहाँलाई हामीले सिकाइदिनु पर्छ त्यो सानो स्केलमा थियो त्यो छापामार शैली भने राम्रो कामको लागि छापामार शैली हो नि त राम्रो राम्रो छापामार शैली भने त राम्रो हो नि होइन सानो शक्ति ठुलो शक्तिलाई पराजित गर्न छापामार शैली प्रयोग गर्नु होइन त्यही त त्यही त सानो शक्ति ठुलो ठुलो शक्तिलाई चाहिँ के कसरी गर्ने त सानो छापामार शैली जस्तो पृथ्वीनारायण शाहले पनि छापामार शैलीमा अङ्ग्रीलाई हरायो नि त हजुर सिन्दरीगढीको युद्धमा छापामार शैलीमा हरायो होइन एकाएक आक्रमण गरिदिएर होइन ठुलो शक्ति थियो सानो शैली गर्ने त्यही हो त्यो त राम्रो कुरो नराम्रो कुरा त के छापामार शैली भन्नु अब भनिदिनुहोस् नेकपा अहिले पनि सुदृढी स्थितिमा छ र हामी चाहिँ विग्रहको स्थिति नआओस् भनेर तपाईँले कामना गर्नु भएको छ सचिनुपर्छ भनेर आग्रह गर्नु भएको छ होइन नेकपा पार्टीभित्र दुई अध्यक्ष हुन्छ दुई पाइलट हुनुहुन्छ तपाईँहरूले गर्वका साथ विश्वलाई हामीले उदाहरण देखाइरहेका देखाइरहेछौँ दुई अध्यक्षले पनि पार्टी चलाउन सकिन्छ यसरी हामी उदाहरण दिइरहेका दिइरहेछौँ भन्नुभएको छ नि अहिले अहिले नेकपाभित्र वास्तविक रूपमा चाहिँ सत्ता पभित्र पा पा र पार्टीभित्र ओलीको दबदबा बढी छ कि प्रचण्डको दबदबा बढिन्छ दुई अध्यक्षलाई हामी गर्व गर्दैनौँ क्या यो हाम्रो एउटै अध्यक्ष बनाउँदा नसकिया हो क्या हुनुपर्ने एउटै अध्यक्ष हो होइन टाउको दुइटा भएपछि त होइन समस्या हुन्छ नि त तपाईँ देखिहाल्नु नि हो यो भा भारुन्डी चराको दुईवटा टाउको थियो होइन दुईवटा टाउको भएर के नै ज्यान गयो नि त्यो चरा मऱ्यो नि त होइन एउटा एउटाले चाहिँ अमृत भेटेछ एउटा टाउकोले देखेछ होइन काप्लोकुलो खाइदिइहालो अनि अर्को लागि यत्रो अमृत पाउँदा मलाई दिएन होइन भनेर अर्को टाउकोलाई पिर भयो उसले के गरिदियो खाँदै जाँदा बिस भेटेछ बिसबाट खाइदियो र चराई मऱ्यो नि त भारणले त्यसले मैले यो त सङ्क्रमणकालीन व्यवस्था हो क्या विश्वासको वातावरण नबनेको सन्द कि नेता नेताको चाहिँ ठुलो तिक्तता थियो नि त फेरि हामीले गठबन्धन तोडेर वाम गठबन्धन तोडेर होइन नेपाली सरकार बनाएको स्थिति आग आरोप प्रत्यारोपको बिचको बिचबाट धेरै चिजहरू थिए नि त त्यहाँ होइन त्यस्तो बिचमा एकता गर्दा एकअर्कापट्टि विश्वास नहुँदा चाहिँ के भने अब केही समय दुईवटा अध्यक्ष जाउँ भनेर गएको हो त्यो होइन एउटा विधि प्रक्रियामा जाउँ भनेर त्यो त्यो राम्रो कुरो त होइन नि हामीले गर्न सकेर एउटै हुनुपर्थ्यो तत्काल महाधिवेशनमा गएर एउटा अध्यक्ष चुनिने गरेका यो समस्या आउने थिएन होइन त्यही त एउटा अध्यक्ष नै हुन नजानु पनि एउटा दुइटा हुन त समस्या त भइरहन्छ नि टकराउँदैन होइन त्यो त भइरहन्छ त्यो समस्या त केही समयको लागि त समस्या भइरहन्छ अब सजिलो हुँदैन नि हजुर हामी समयको अन्तिम अन्तिममा छौँ अब आठ दस मिनट बाँकी छ हामी जेष्ठमा पनि जाउँ अब यो दल विभाजन सम्बन्धी अध्यादेशको त हामी लामै कुरा गऱ्यौँ होइन अब यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ नि यसले चाहिँ विपक्षीलाई निषेधै गर्ने गरेर यो लिएर आएको हो या सत्तापक्षभित्रै पनि पार्टीभित्रै पनि गुट उपगुट बढ्छ यसले होइन यस्तो हो यो चाहिँ आएको कुरो के भने अब सत्तामा को जान्छ अलग कुरो होइन अहिले नेकपा छ भोलि अर्को होला मतलब किन सत्र सालपछिको घटनाक्रम हामीले हेर्दा के देख्यो भने खालि पार्टीहरू बिचमा झगडा गर्ने काहीँ पनि एउटा मिलनबिन्दु बिन्द्नु काहीँ पनि नहुने होइन एउटा समन्वय गर्ने कुनै पनि ठाउँ नहुने होइन र त्यसले चाहिँ के नि अब प्रतिगामीहरूले चलखेल गर्ने र फेरि राष्ट्र चाहिँ पछाडि फर्किने जो तितो अनुभव हामीले हासिल गर्नु त्यसलाई रोक्नको mm. लागि त्यो त अहिले पो हामी छौँ त भोलि अर्को हुन्छ नि त होइन त त्यसले गर्दा त्यो चिज चाहिँ के त्यो सन्दर्भमा आएको कुरो हो त्यो सन्दर्भमा त्यो आएको हो नि त जस्तो दलहरूको चाहिँ के अरे चालिस चालिस पर्सेन्ट दुईटै पार्टीकोसँग हुनु पर्ने पनि त्यही छ्यालिस साल अडचालिस साल पछिको विकृति विसङ्गतिबाट होइन भयो नि त पछिल्लो समय गणतन्त्र आए आएपछि पनि भयो नि त त्यसलाई रोक्नको लागि हो यसलाई mm. चाहिँ के भने भोलि चाहिँ पार्टीको चाहिँ समन्वयको एउटा सेतु त भइरहनु नि त होइन भन्ने चाहिँ आधारमा चाहिँ अलि संवैधानिक संस्थाहरू जुन छन् होइन त्यसलाई चाहिँ चलाउने त्यसलाई हटाउँदा दुई तिहारले हटाउनु पर्ने जस्ता प्रावधानहरू राखेको हो होइन अब त्यो चिज चाहिँ अहिले हटाउनु आवश्यक थियो कि थिएन भए पनि हटाउने आवश्यक भयो नि त बहस त गर्नु पऱ्यो नि त अरू दलसँग बहस गर्नु पर्दैन यत्रो परिवर्तनमा सहभागी भएर संविधान निर्माण सहभागी दलसँग सल्लाह गर्नु पर्दैन फेरि कोरोनाको <coughs> अभियानमा सबैले साथ दिएको छ उहाँहरूसँग सल्लाह गर्नु पर्ने उहाँले भोलि नमानेपछि भोलि तपाईँलाई एउटा सल्लाह गरेर यसो गरौँ छलफल गरौँ भनेर त्यो विषयवस्तु आउन सक्थ्यो समस्या पऱ्यो यही दल विभाजन पनि उहाँले त्यो औचित्य पुष्टि गर्नु पर्थ्यो नि त यो चाहिँ अब यसले समस्या पारो यो विभाजनको दाएर अलि फरागिलो पारिदिउँ भने त त्यो चित्त अरूलाई पनि कन्भिन्स गर्नु नि यही विषयमा हामीले संविधानविदसँग पनि कुरा गरेका थियौँ होइन यो संवैधानिक परिषद र दल विभाजन सम्बन्धी दुइटैमा उहाँको पनि कडा आपत्ति थियो यो अवस्थामा अहिले आउँदो हुँदैन भनेर होइन जहाँसम्म संवैधानिक परिषदको छ चा। अडचालिस घन्टाको सूचनालाई घटाएर चौबिस घन्टा ल्याएको छ र अब सर्वपक्षीय सहमतिको आधारमा निर्णय गर्नुपर्ने ठाउँ चाहिँ बहुमतको आधारमा निर्णय गर्ने भन्दाखेरि यो चाहिँ कालान्तरमा यो राष्ट्रको हितमा छैन भनेर संविधानविदले पनि एउटा कानुनको आँखा संविधानको आँखाबाट त्यही भन्दै हुनुहुन्थ्यो पछि तपाईँहरूको बुझाइमा पनि एउटा पोलिटिसियनहरूको बुझाइमा पनि अहिले सरकारले जुन अध्यादेश ल्याएको छ दुइटा अध्यादेश महत्त्वपूर्ण र दुर्गामी असर गरेर यो दुइटै नै मुलुक र सम्पूर्ण पार्टीको अहितमा छ भन्ने चाहिँ निष्कर्ष हो होइन यस्तो हो यो विषय चाहिँ के भने छलफल हुनुपर्थ्यो क्या कुन परिस्थिति के हो हिजोको छलफल गरेर ल्याएको छैन आयो क्या जस्तो अहिले कतिपय साथीहरू उठाइदिनु किन आयो किन ल्याइयो त्यही त हाम्रै कतिपय साथीहरूले यो विषय चाहिँ जोड गरेर ल्याएको भन्नुहुन्छ अहिले छलफल गरेर ल्याएको छैन छलफल गरेर ल्याउनु मैले भने हिजोको जुन छ मैले बुझेको कुरो के हो भने हिजोको जो समस्या छ नि त परिवर्तन हुने परिवर्तन संस्थागत नहुँदै होइन चलखेल दलहरूको बिचमा चलखेल गरेर प्रतिगामीले फाइदा उठाउने होइन दलहरूको दूरी बढ्दै जाने मैले भने लोकेर पञ्चायत विरुद्ध सङ्घर्ष गर्ने पार्टीहरूले छ्यालिस सालपछि नै तपाईँ फटाफट ल्याएर दुईजनालाई प्रधानमन्त्री बनाइदियो होइन त होइन भनेपछि बिसबाट ऊ दुईवटा मात्र एउटाले बनाऊ भन्यो भने त्यो दुईवटा मिलेर बनायो भने हुन्थ्यो नि होइन भने अब त्यस्तो विडम्बनापूर्ण काम भयो होइन त त्यो चिजलाई रोक्नको लागि त्यस्तो नहोस् भन्नको लागि दलहरूको एउटा सत्ता सञ्चालन गर्दा एउटा कमसेकम एउटा कन्ट्रोल गर्ने एउटा मेकानिजम त हो न त होइन भन्ने कुरोबाट त्यो राखिएको होइन अब अहिलेको सम्झौता हाम्रो परिवर्तन थाहै त भएकै छैन संविधान अझै सबै कारण हुन बाँकी नै छ अझै होइन अझै कम्युनिटी चिजहरू बाँकी नै छ कारण हुन अब त्यो बेला चाहिँ हामीले अहिले किन हतार गर्नु पऱ्यो क्या हजुर एउटा थायित्व भइसकेपछि ल यसो गरौँ त किन यसो गर्ने जुन पार्टीले जित्छ त्यसरी सबै चिज चलाउँछ होइन भन्ने पनि भन्नु सकिन्थ्यो होइन उसै आवश्यक थियो कि थिएन म त अहिले आवश्यक थिएन कि अहिले अहिले पछिको लागि त राजनीतिको लागि त पछि पछि परिस्थिति बदलिएपछि त्यही कुरो एउटा कुरो एउटा प्रतिमा बेठिक हुन्छ अर्को प्रतिमा ठिक हुन्छ होइन जस्तो यही अध्यादेश विभाजनको अध्यादेशलाई हेर्दाखेरि पहिला चाहिँ झनै झन्डै सयवटा दल पनि भए होइन निर्वाचन आयोगमा दर्ता हुनेको कुरा हेर्दा त त्योभन्दा बढी छ अब विश्वको जस्तो अमेरिका अथवा बेलायतको चाहिँ पाठ सिकेर यो जति धेरै दल भयो त्यति घाटा हुँदोरहेछ त्यस कारण चाहिँ सानो दल बनौँ भनेर उहाँले चाहिँ अन्य साना दलहरूलाई फुटाउँदै नेकपामा चाहिँ समाहित गर्दै नेकपालाई ठुलो बनाउने र कालान्तरमा चाहिँ काङ्ग्रेस र नेकपा मात्रै दल रहने गरेर पनि यो स्ट्राटेजी अगाडि बढाइएको हो कि होइन यो त यस्तो हो मैले भने अब यो उहाँले भनेको कुरो त्यहाँ मलाई चाहिँ चित्त बुझिराखेकै छैन अरू दल फुटाउन भनेर मेन होइन क्या आफै फुट्नु हो यो मैले यो त रियल कुरो त्यो हो त भन्नु त भन्नु पऱ्यो नि त किन चिने होइन अरू दलहरूलाई भन्नुभयो उहाँले त्यो भन्नै नहुने अझ त्यो अझ अझ त्यो अप्रिय कुरो हो होइन प्रधानमन्त्री कुर्स्याउँदै यस्तो बेला होइन भन्नै नहुने कुरो उहाँले भन्नु झन् अप्ठ्यारो पारिदिनु भयो होइन बरु दललाई मलाई अप्ठ्यारो पार्यो अनि त्यस्तो पनि पार्टी फुटाएर जान्छु भनेर मैले गरेँ भन्ने अब एउटा हुन्थ्यो त्यसले मलाई लाग्छ के भने यो विषय चाहिँ होइन त्यो हामीले उहाँले त्यो कुरालाई अर्कोतिर मोड्नुभयो अप्ठ्यारो परिचय चाहिँ उठायो नि त किन सल्लाह नगरे के गरे यताउति भने पार्टी फुटाउन खोजियो भने चाहिँ होइन यस्तो होइन अरू दलहरू ल्याएर अझ बलियो हुनको लागि भन्नुभयो नि त केही समय अगाडि कङ्ग्रेसको नेता होइन धेरै चिज छ कि प्रधानमन्त्रीलाई भेट्नु भएको थियो नि उहाँकै निवासमा गएर वा उहाँलाई चाहिँ बोलाएर भेट्नु भएको थियो होइन शेखर कोइराला कङ्ग्रेसका नेताहरूसँग पटक पटक भेट्नु र अहिले नेकपा भित्रै पूर्व माओवादी पक्षी दलहरूसँग चाहिँ टाढिनु र काङ्ग्रेस र अन्य पार्टीहरूसँग चाहिँ छलफेल गराइरहनु भनेको एउटा यो चाहिँ छडी देखाएर उहाँले हो मेन मेन कुरो आफ्नो पार्टी फुटाउने कुरो हो दोस्रो कुरो अरूलाई किन अब फेरि अर्को सरकार बनाउनु पऱ्यो हजुर के गरी बनाउने त भन्दा होइन अब सङ्घीय समाजवादीहरूसँग अरूसँग त उहाँको तिक्त छ नि त अलिकति विचार सरकारमा समर्थन गरेर उनीहरू बाहिरिएको कुरो छ होइन फोरम त अब फोरमले त अब उनी मन्त्रीले हटाउने काम भयो होइन भनेपछि अब त्यहाँ त्यसलाई पनि गरेर अर्को समीकरण बनाएर फेरि प्रधानमन्त्री भनी हो क्या आफै आफै फेरि प्रधान अर्को पार्टी फुटाएर चालिस पर्सेन्ट संसदमा पुर्याएर अनि आफू चाहिँ के भने प्रधानमन्त्री उम्मेद्वार भनी अनि अरू दललाई पनि फुटाएर यताउति गरेर फेरि प्रधानमन्त्री हो नि भन्ने छ क्या मेन चाहिँ आफ्नो पार्टी हो प्रधानमन्त्री सबै सोचेर सबै सोचेर सोचेर सम्झेर गरेका काम हो कि त्यो हजारले गरे होइन नि यसमा देशी विदेशीको केही चलखेल छ कि यो आन्तरिक मात्रै हो मेन त आन्तरिक नै हुन्छ अब यसमा अरूको आफ्नो इन्ट्रेस्ट होला हरेक देशको आफआफ्नो इन्ट्रेस्टहरूमा उनीहरूले अलिकति पहल कदमी लिने केही गर्न खोज्ने त आफ्नो आफ्नो पक्ष कसैलाई तान्न खोज्ने त हुन्छ नि त्यो त जसले नि गर्छ नि त आफ्नो प्रभावमा चाहिँ नेताहरूलाई ल्याउन पाइयो भने हुन्थ्यो भने त उनीहरूको चाहना हुने भयो नि त होइन तर अब डिजाइनै त्यसरी सल्लै गरेर भए त म हुँदिनँ तर अब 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 हाम्रो चाहिँ के भने प्रधानमन्त्रीले त्यो कुरो सोचेर सम्झेरै ल्याउनु भएर पार्टी फुटाउने पार्टी फुटाइसकेपछि त्यसपछि सांसदहरू हुन्छन् अरू केही सांसदहरू पनि जोर जमा गर्ने र त्यसपछि के हो त भने अब तिनीहरू दल फुटाएर त्यो भएर एउटा पक्षको समर्थन ल्याएर सरकार बनाउने यो रिजल्ट चाहिँ कहिलेसम्म देखिन्छ होइन दिन उहाँले गरे आएको त्यो होइन गरेपछि ठ्याक्कै त्यही हो एकदम क्लियर कुरो यसमा कुनै कन्फ्युजन नभए हुन्छ कन्फ्युजन नहो क्या रियल कुरो त रियल कुरो हो नि जनतालाई रियल कुरो हो क्या होइन रियल यो अब अब त्यो भोलि त के भने तर उहाँले सोच्दै आशा त भएन चित्त अनि प्रचण्ड पक्षधारहरूले चाहिँ निरन्तर ओपी केपी केपीओली प्रचण्ड अब यिनीहरूले कुनै पनि प्रचण्ड पक्षधार नभन्नुहोस् क्या प्रचण्ड पक्षधार भनेर फेरि चाहिँ के भने त्यतातिर किताब त्यस्तो छैन क्या प्रचण्ड पक्ष भन्ने हुन्न प्रचण्ड नेतृत्वले चाहिँ नेकपा एमाले पूर्व पनि कमजोर होइन तान्ने कुरो होइन नि छलफुल गर्दाखेरि विभिन्न विषयमा उहाँहरूको धारणा एकातिर मिल्यो भन्ने कुरो हो जस्तो त्यति हो क्या तानि त मिल्यो क्या कुरो कुनै एउटा भोलि हिजो ओली कमेडसँग कतिपय मिल्थ्यो होला कतिपय यता मिल्थ्यो होला त्यो त माओवादीको नेता होइन कतिपय बेला ओली कमेडीसँग कुरो मिल्थ्यो होइन त्यो त हुन्छ नि त त्यो तान्ने भन्दा पनि मखेर त्यस्तो भइदियो क्या छलफल गर्दै जाँदा अलिकति एक थरी नेताहरू एकतिर उभिने अर्को अर्कोतिर उभिने भयो क्या ए हस् महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेरो पनि धन्यवाद आदरणीय दर्शकवृन्द आजको सन्दर्भमा आज हामीले सरकारले दुई अध्यादेश दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश किन ल्यायो भन्ने सम्बन्धमा हामीले नेकपाका स्थायी समिति सदस्य नेकपाका सांसद एवं पूर्व मन्त्री हरिबोल गज्रेलसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ यो अन्य पार्टीलाई फुटाउने भन्दा पनि प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टी नेकपालाई फुटाउने उद्देश्यका साथ यो अध्यादेश ल्याएको भनेर यो छलफलबाट हामी छर्लङ्ग बुझ्न सक्ने स्थिति देखियो यिनै कुराकानीका साथ आजको सन्दर्भको समय सकिएको छ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार